तिम्रो नजिक आऊ भनी चोखो माया लाऊ भनी हुन्छ कि लफडा। अहिले सबै मान्छेको जिन्दगीमा खतरा नै खतरा मर्डर आइरहेछ। उहाँहरूको कुरालाई अब म यताबाट सुनेर यताबाट उडाएर हाँसी नै रहेछु, मेरो काममा ध्यान दिइरहेछु। अघि केही लिएर जानु छैन कि संसारबाट, सकारात्मक बनाऊ भन्छु म। पोको पारेको चिजलाई गीता भनेर अब त्योभित्र के थियो त्यसरी कसम खाएर झुटा कसम चाहिँ सञ्चारकर्मीले आजसम्म खाएको मलाई थाहा थिएन होइन। घरकै परिवारकै मान्छेले पछाडिबाट आएर छुरा घोप्छ भन्ने त त्यो मान्छेलाई त मैले केही भन्नै सक्दिनँ। या नमिल्ने भन्ने कुरा पहिल्यै मान्ने भन्ने कुरा मान्ने भए यो हुँदै हुँदैन थियो। अर्कोतर्फको नकारात्मक कुरा त डेफिनेटली आउँछ। यो केस भनेको अदालतमा चलि नै रहेछ कि। यति बेला हामीसँग ज्यान लाइभको खतरा टिम हुनुहुन्छ, गायक हुनुहुन्छ र आजको जसको उहाँको चाहिँ बर्थडे पनि छ, विक्रम जङ शाहजी हुनुहुन्छ। त्यस्तै गरी वरिष्ठ कोरियोग्राफर नृत्य निर्देशक गोविन्द राई, त्यस्तै गरी यो गीतको निर्देशक र फिल्म निर्देशक र सञ्चारकर्मी पनि हुनुहुन्छ सम्झना उप्रेती रौनिया। त्यस्तै गरी वरिष्ठ सदाबहार अहिले सञ्चारकर्मी महानायिका हुनुहुन्छ करिश्मा मानन्दर र अहिलेको एकदम यो ठ्याक्कै गीतलाई सुहाउँदो खतरा कि नायिका हुनुहुन्छ शिल्पा पोखरेल। तपाईँहरूलाई एकमुष्ट रूपमा स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। र आज बर्थडे म्यानबाटै सुरु गरौँ। यो गीत थोरै गुनगुनाएर आजको यो माहौल सुरु गरौँ। तिमीले त बर्सायौ नजरैको गोली, मलाई घाइते बनायौ नबोली नबोली, ज्यानलाई भो खतरा तिम्रो नजिक आऊ भनी चोखो माया लाऊ भनी, तिम्रो नजिक आऊ भनी चोखो माया लाऊ भनी हुन्छ कि लफडा, हुन्छ कि लफडा। धन्यवाद। र तपाईँलाई जन्मदिनको शुभकामना पनि छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। सम्पूर्ण अनलाइन टेलिभिजन हेर्नुहुने आदरणीय व्यक्तिहरूमा म विक्रम जङ शाहको तर्फबाट हार्दिक नमस्कार। र तपाईँले गीत गाउन सुरु गर्नु भएको छ कति साल जति भयो? लगभग कलाकारी क्षेत्रमा लाग्यो 25 वर्ष जति भयो। 25 वर्ष। 25 वर्षमा कतिवटा गीत गाउनु भयो? मैले लगभग पहिला क्यासेटको जमानादेखि गाएको गीत हो। त्यसमा चाहिँ तपाईँको चाहिँ 12-15वटा क्यासेटहरू निकाल्यो होला त्यतिखेरको जमानामा। अहिले अब यो डिजिटल जमाना आइसकेपछि पनि 5-7वटा राष्ट्रिय गीतदेखि लिएर अब यस्तै लोकलयमा सबै प्रकारको गीत गाउन रुचाउँछु। विशेष गरी यो भन्ने छैन। ओके, र यो गीत चाहिँ एकदम खतरामा नपरोस् तपाईँको गीत है? होइन, खतरामा त पर्ने भइसक्यो। किन खतरामा पर्ने भइसक्यो? अब कोभिडले गर्दाखेरि हामी सुरक्षित पाउन सकेन हाम्रो नेपाललाई पनि। र अन्य कुराहरू धेरै कुराहरू चाहिँ अब कहिले लकडाउनले खतरा हुन्छ, कहिले कोभिडले खतरा हुन्छ, कहिले चाहिँ कताबाट चाहिँ अन्य कुराहरू खतरा हुन्छ नेपालमा धेरै कुरा। कहिले राजनीतिक खतरा हुन्छ। त्यो कारणले गर्दाखेरि खतरै छ, त्यो समय सन्दर्भिक जस्तो पनि लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि गीत त त्यसै खतरा हुनु परिहाल्यो नि, होइन? ओके, र यतापट्टि खतरनाक नृत्य निर्देशक हुनुहुन्छ गोविन्द राई सर। उहाँले फिल्म पनि डिरेक्सन गर्नुभएको छ। यो मुस्ताङमा तपाईँहरूले गीत सुट गर्नुभएको छ र हाम्रो शिल्पाजी हुनुहुन्छ, अर्को मेल मोडल पनि हुनुहुन्छ। यो गीतको सुटिङ चाहिँ कसरी भएको थियो, तपाईँलाई कस्तो लागेको थियो? यसको लागि सबभन्दा पहिला त थ्याङ्क यू भन्न चाहन्छु मनोज केसीज्यूलाई है, अनि सम्झना। उहाँहरूले गर्दाखेरि आज मैले विक्रम जङ शाहज्यूलाई भेट्न मौका पाएँ। र शिल्पासँग जीवनमा कहिले काम गरेको थिइनँ, रहर लागिरहेको थियो, त्यो रहर पुरा पनि गर्न पाएँ। र प्रायः म नयाँ कलाकारहरूको लागि एउटा पहिलो नृत्य निर्देशकै बनेको हुन्छु। र यो गीतमा पनि अब हाम्रो रविन्द्रजी पहिलो कलाकार हुनुहुन्छ जसलाई मैले फर्स्ट टाइम कोरियोग्राफ गर्ने मौका पाएँ। र त्यसको लागि चाहिँ हामीले हाम्रो सबस्त इन्टरटेनमेन्टमै गएर क्यान्सर रिहर्सल पनि गरेको थियौँ 2 दिन जति। र मेरो पहिलो पटक हो कि मुस्ताङ जस्तो ठाउँहरूमा, टाढा ठाउँमा गएर चिसोहरूमा गएर काम गरेको। त्यसले गर्दाखेरि ज्वरो पनि आएको थियो है। त्यहाँ जाँदाखेरिको हाम्रो बाबुल अब सम्झना हामीहरू अब मनोजजी चाहिँ जहिले पनि हाम्रो फिल्ममा काम गर्दाखेरि जे फिल्ममा नभए पनि हामीले के छ स्टेजहरूमा सोहरूमा अवार्डहरूमा कामहरू गर्दाखेरि आफ्नै प्रकारले कहिले रिसाउने, कहिले झगडा गर्ने, कहिले खुसी हुने, कहिले के गर्ने, त्यो प्रकारले गर्दाखेरि एउटै घरको परिवार भएर काम गर्ने मौका पाएका थियौँ। र सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा के भन्दाखेरि अनौठो खालको काम छ क्या यसमा चाहिँ। अब कोरसहरू सबै के छ पोखराबाट टिपेको, हामीहरू के छ उहाँसँग कहिले पनि भेट्न भएको, त्यसपछिबाट शिल्पासँग कहिले काम गर्न पाएको र फर्स्ट टाइम जिन्दगीमा खुट्टा चलाउँदैछु भन्ने नायकलाई नचाउनु पाएको अहिले उहाँ हुनुहुन्न यहाँ। एनिवे के छ सबैभन्दा ठुलो कुरो रिजल्ट आइसकेको छ
युट्युबमा अघि राम्रो पनि बनेको जस्तो लाग्छ। यसमा अब मैले भन्दा पनि अब अरूहरूले फेरि भन्नुहुन्छ। ओके, शिल्पाजीसँग पहिलोपल्ट काम गर्नुभयो, कस्तो लाग्यो शिल्पाको काम? यस्तो थियो, सबैभन्दा ठुलो कुरो हरेक नीति निर्देशकहरूलाई एउटा राम्रो कलाकारसँग काम गर्ने रहर हुन्छ नै। कति के छ सिनियर कलाकार बाँकी पनि छ मैले काम गर्नको लागि, र कति के छ चलिरहेकोहरूसँग काम गर्ने बाँकी थियो। त्यो मध्येमा एउटा शिल्पासँग काम गर्ने रहर थियो, किनभने उनको गीतहरू मैले 2-3वटा गीतहरू साह्रै मन पराएको थिएँ, जस्तो के भन्छ मङ्गलमको गीतहरू होइन, त्यसपछिबाट अर्को एउटा डोरीमा पनि। अनि यो केटीसँग चाहिँ मैले कहिले काम गर्ने होला, मलाई एकदम रहर लागिरहेछ, किन हामीले दिनुपर्ने एक्सप्रेसन उसलाई दिन पायो भने अझै राम्रो हुन्छ कि त्यो फिल भइरहन्थ्यो। आइ एम रियली ह्याप्पी टु वर्क विथ हर। ओके, र यतापट्टि हुनुहुन्छ हाम्रो सञ्चारकर्मी समेत रहनुभयो कि यो म्युजिक भिडियोको निर्देशक सम्झना प्रीति रमेर। यसको कथा पनि अलिकति नहेर्नु हुने दर्शकहरूको लागि भनिदिनुहोस् न, यो भिडियोको कथा के छ? यसमा चाहिँ कस्तो नि मनोज केसी उहाँको कन्सेप्ट होइन, उहाँले मलाई आमा भन्नुहुन्छ होइन, खास ऊ र म चाहिँ बच्चादेखिको साथी, उसले मलाई आमा भन्ने हो मनोजले। अनि मनोजले फोन गरेर मलाई इलामदेखि आमा एउटा गीत छ है, मैले हाम्रो ग्रुपले गीत एउटा रहेछ ग्रुपसँगै, त्यसले गर्दाखेरि यो गीत चाहिँ गर्नुपर्छ भने। अनि ओके दाइ काठमाडौँ आयो नि त, अनि कुरा गरौँला भने ऊ काठमाडौँ आयो, उसले कन्सेप्ट बतायो। अनि त्यसपछि ल टिममा को भनेर यो लिने भन्ने एउटा सल्लाह भयो। त्यसपछि आएर त्यही कन्सेप्ट अनुसार हामी काठमाडौँबाट मार्फा पुगेर त्यहाँ हामीले सुट गऱ्यौँ होइन। मेरो पनि पहिलोचोटि थियो त्यो ठाउँमा पुग्ने, म पुगेको थिइनँ त्यतातिर। अनि मैले अस्ति त्यहाँ गएर हामीले 2 दिन सुट गऱ्यौँ, जान 1 दिन आउन 1 दिन गरेर 4 दिनको हाम्रो त्यो टुर थियो यो गानाको लागि। अनि मैले फर्केर आएपछि करिश्मा दिदीलाई सोधेको थिएँ, त्यो 4 दिनमा त त्यो ठाउँमा मलाई त्यो क्यामेराको स्क्रिनमा चाहिँ गजब ठाउँ रहेछ त्यो होइन, उस्तै मान्छेलाई बस्नलाई एकदमै गाह्रो रहेछ, हावा यस्तो चल्ने चिसो। त्यहाँ मैले कट भन्न बिचमा आएको छु, मलाई देखेर सबैजना हाँस्ने मोमेन्टै छ त्यो गीतमा होइन। त्यो बेलामा हामी सबैजना रफ छौँ के, कोही चिटिक्क त्यो आर्टिस्टहरूले कसरी काम गर्छन्, दिजूहरूले पहिला 1-1 महिना त्यहाँ बसेर सिनेमा गर्नुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो हजुरले भने मैले सोधेको थिएँ। गाह्रो हुँदो रहेछ, तर पनि टिम एउटा रमाइलो वेमै काम सकायौँ। गोविन्द दाइ र मेरो अलिअलि झगडा पनि पर्यो होइन, होइन त्यो जहिले पनि। अनि त्यसपछि आएर मनोजलाई दाइ भनेर कराउँछ आमा भने, त्यो रमाइलो इन्भाइरोमेन्ट थियो। अनि विक्रमजी अर्को कुल, अनि रविनजी जसले खेल्नु भएको छ उहाँ झनै कुल लाग्यो। क्यामेरा पर्सन पनि एकदमै मलाई चाहिँ सजिलो इजी लाग्यो, धेरै नबोल्ने, भनेको कुरा मानिदिने। अनि त्यो टाइपको टिम चाहिँ एकदमै सपोर्टिभ टिम थियो कि, त्यहाँ त हिँड्नु पर्दो रहेछ। म त एक त मोटो मान्छे, उकालो चढ्न नसक्ने होइन। अनि त्यसपछि आएर शिल्पाजी त पहिला पनि 1-2 चोटि सुटिङ गर्न गइसक्यो। शिल्पाजीले चाहिँ जाऊँ न त्यहाँ माथि धुम्बा ताल छ त्यहाँ खिचौँ भने। अनि मनोजले म हिँड्न सक्दैन भनेर तलतिरै लोकेसन देखाएँ। अनि बिचमा ट्र्याक्टर आएपछि हामी त्यो ट्र्याक्टर चढेर जाँदाखेरि अर्को रमाइलो भयो। माथि पुगेपछि चाहिँ साँच्चै पुग्नुपर्ने ठाउँ रहेछ जस्तो फिल पनि भयो। अनि त्यो रमाइलो भयो सुटिङ गर्दाखेरि चाहिँ, जस एउटा राम्रो इन्भाइरोमेन्टमा सुटिङ सकायो हामीले। ओके, करिश्मा दिदी अब त्यो मनाङ मुस्ताङ भनेको त तपाईँ जति बेला एकदम फिल्मको सुटिङमा व्यस्त हुनुहुन्थ्यो, पानी पँधेर जस्तै नै थियो होला होइन? त्यस्तो धेरै त होइन, तर अभियसली हामी महिनौँ बस्थ्यौँ त्यहाँ सुटिङ गर्नलाई। अहिले त्यो भिडियो मनाङ चाहिँ होइन, यो त जोमसोमको होइन? कस्तो लाग्यो, कस्तो पाउनुभयो? वास्तवमा म यो टिम मेम्बर त होइन, तर म टिम मेम्बर भन्दा कम पनि छैन होइन, त्यही भएर यहाँ आएको। त्यही हो। अनि अघि भाइले भने म पत्रकार पनि होइन है, तिमीहरूको मेरो त खालि डेली भिडियो बनाउँछु, डेली भिडियो म जे गर्छु त्यो, म जहाँ जान्छु त्यो। एनिवेज अब यो गीतमा जाउँ होइन। मलाई चाहिँ कस्तो लाग्यो भने गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन, क्याची छ होइन, ज्यानलाई भयो खतरा। अहिले सबै मान्छेको जिन्दगीमा खतरा नै खतरा मर्डर आइरहेछ होइन। अलिकति फुल सोचौँ, अलिकति जुन सोचौँ भनेर भन्न चाहन्छु। अनि गीत हेरौँ, रमाइलो गरौँ है। मलाई चाहिँ राम्रो लाग्यो। विशेष गरेर विक्रमसँग त मैले धेरै पहिला चिन्जान्थ्यो। अनि उहाँले यति राम्रो स्वर छ भनेर सुन्न त सुनेको थिएँ, तर रेकर्ड गरेर यस्तो राम्रो छ भन्ने मैले अलि लागेको थिएन। र मलाई के लाग्छ भने आफ्नो लुकेको प्रतिभालाई चाहिँ ल्याउनुहोस् बाहिर। अहिले सही मौका यही हो, युट्युबमा ल्याउने, एकदमै ट्रेन्डिङमा ल्याउने होइन भनेर भन्न चाहन्छु। अनि अब सबैलाई शुभकामना। गीत एकदमै राम्रो छ, साथीलाई पनि भने, शिल्पाको त भनिहालेँ। अब विशेष गरिकन एउटा बिङ वुमन शिल्पालाई म यो पनि भन्न चाहन्छु कि जीवनमा काममा ध्यान दिउँ होइन, खुसीमा ध्यान दिउँ होइन, अनि आफ्नो चाहिँ नि मेहनतमा ध्यान दिउँ भनेपछि कसैले पनि त्यो हल्लाउन सक्दैन। त्यतिमा विश्वस्त रहनु,
र त्यही भन्न चाहन्छु र यो सबै इन्टायर टिमलाई चाहिँ शुभकामना छ र अर्को गीतमा चाहिँ मलाई पनि लग्नु जोमसोम भन्न चाहन्छु यो अब दिदीले आफै भन्नुभयो तर योभन्दा अगाडि हामीले भन्नु पर्थ्यो अर्को गानामा दिदी कन्फर्म भइसक्नु भएको छ हाम्रो तर्फबाट अस्ति बेलुका तर त्यो मैले साँच्चीकै भने होइन हामीले चाहिँ साँच्चीकै भनेको मुस्ताङको सट्टा मार्खु हामीले रोजेका छौँ होइन मार्खुमा सुट गर्छौँ हामी मनोजको त के कुरा नि हामी सानोदेखि नै मनोजसँग म काम गरेर मान्छे हो हामी जोमसोममा महिनौ दिन बस्दा मनोज नै त्यहाँ हुने गर्थ्यो होइन दुःख सुख धेरै हामीले सेयर गरेका छौँ अब के भन्ने र नेक्स्टचोटि चाहिँ डेफिनेटली हामी सँगै काम गरौँला गर्छौँ हामी जिलाई दिदीले भन्नुभयो काममा ध्यान दिनु कसरी पनि हल्लाउन सक्दैन भनेर अहिले ध्यान कता छ मेरो ध्यान काममै छ काममा नभए आउँदा पनि आउँदैन थियो होला सी लुक्स सो प्रिटी लुक एट हर थ्यांक यू त्यही त अनि जस्तो जोमसममा सुटिङ भयो योभन्दा अगाडि फिल्मको पनि सायद हजुर किस्मत 2 को सुटिङ थियो त्यो क्रममा हामी गएको थियौँ हामी 30-35 दिनै त्यहाँ सुटिङ भएको थियो होइन मलाई त त्यहाँको बानी नै लागिसकेको थियो साँच्चै भन्नुपर्दाखेरि सुरुमा चाहिँ अलिकति सास फेर्न गाह्रो जस्तो अक्सिजनको कमीले होला सुरुमा चाहिँ अलिकति अप्ठ्यारो भयो बिस्तारै बानी पर्दै गएको थियो होइन अलिअलि अब यहाँ यस्तो ठाउँ छ यहाँ यस्तो ठाउँ छ भनेर मलाई अब उहाँहरू त फर्स्ट टाइम जानुभयो होइन म र गोविन्द दाइ म त उसमा चाहिँ गएको थिएँ उहाँहरू अब त्यो हिँड्न नपर्ने ठाउँमा कि जहिले पनि अब उहाँहरू हिँड्न नसक्ने हो कि के हो होइन उहाँ चाहिँ हिँड्न नपर्ने ठाउँमा मात्रै सुटिङ गर्न खोज्ने कि अब यस्तो राम्रो लोकेसन छ धुम्बा ताल भन्ने है यस्तो राम्रो पोखरी ताल त्यहाँबाट हिमाल पहाड सबै एकैचोटि देखिन्छ कि ताल पनि सँगै होइन साह्रै कुना त्यहाँ हामीले भिडियोमा पनि देखाएको छौँ त्यहाँ हिँड्नलाई 45 मिनट लाग्छ जाउँ न केही फरक पर्दैन भनेको उहाँहरू हात उठाइसक्नु भएको थियो कि त्यो कुरा होइन शिल्पालाई त्यहाँ पुग्दा 45 मिनट मलाई लगभग 2 घन्टा जति लाग्थ्यो होला कि होइन त्यो चाहिँ करिश्माले मेरो हिँडाइ देख्नु भएको छ म हिँड्नै नसक्ने म त त्यो बेलामा म जगिङ गर्दै जान्थेँ त्यो ठाउँमा तर जे होस् त्यसको लागि हामीले के चाहिँ उपाय पायौँ नि त ट्र्याक्टर चढेर भए पनि हामीले गयौँ यस्तो राम्रो लोकेसन हामीले क्याप्चर गर्न पायौँ दर्शकहरूलाई देखाउनु पायौँ होइन त्यतिमै खुसी छु हाम्रो नेपाल एकदमै सुन्दर छ हामी नेपाली भएर नेपालमै भ्रमण गर्न रुचाउनुपर्छ जस्तो लाग्छ कि बाहिर जाने यताउता जाने दुःख पाउने भन्दा पनि आफ्नै देश हेरौँ होइन जाउँ पब्लिसिटी गरौँ नयाँ ठाउँको ठिक छ पब्लिसिटी त अब नयाँ ठाउँको पनि हुन्छ हरेक कुराको भइरहेको हुन्छ सम्झना दिदी ज्यानलाई कतिको खतरा छ अहिले गाना चाहिँ आइरहेछ होइन रियलमा त छैन बरु मेरो तर्फबाट धेरैलाई भइरहेछ भन्ने मात्रै मैले बजारमा अहिले चहल पहल सुनिरहेको छु होइन तिमी डरलाग्दो मान्छे नै हो त यो सामाजिक सञ्जालमा नि तपाईँहरू अपलोड गरिरहनु हुन्थ्यो तपाईँ विकास दी तस्बिरहरू अझै अरूले अपलोड गरिदिरहनु भएको छ तस्बिरहरू अनि म त बिहाइन्ड द क्यामेराको मान्छे होइन अहिले म पनि क्यामेरामा देखिन थालेको छु कि अनि मलाई त्यो चाहिँ रमाइलो लाग्न थाल्यो चलो भाइ बदनाम हो त क्या हो नाम त हुआ न भन्ने टाइपको उमा गएको छु म त्यसलाई मैले नेगेटिभली ल्याएको छु आफ्नै मान्छे हुन् होइन उनीहरूले हामीलाई ठुलो मान्छे बनाउँदैछन् त्यसलाई पोजिटिभली लिउँ न किन नेगेटिभली शिल्पाजीको अवस्था परिस्थिति हेरेर तपाईँहरूले गीत रेडी गर्नु भएको थियो होइन यो गाना लगभग 1 वर्ष अगाडि नै होइन लकडाउनभन्दा अगाडि नै हाम्रो चिन्जान भेटघाट मनोज केसीको थ्रु भएको हो होइन त्यसले गर्दाखेरि मैले उहाँलाई हालसालै चिनेको छु होइन तर यो लाइनमा उहाँ पनि पहिलेदेखि हामी पनि पहिलेदेखि होइन तर हालसालै चिने तर यो गाना चाहिँ जब आयो मैबाट आयो होइन तर शब्द पनि गजबै छ नि होइन ज्यानलाई अनि बाहिर मेरो ज्यानलाई कुनै खतरा छैन होइन म खुसी थिएँ खुसी देख्न नचाहनेहरू धेरै हुनुहुन्थ्यो उहाँहरूको कुरालाई अब म यताबाट सुनेर यताबाट उडाएर हाँसी नै रहेको छु मेरो काममा ध्यान दिइरहेको छु हाँस्नुपर्छ रमाइलो गर्नुपर्छ लाइफ नै त्यही हुन्छ करिश्मा दिदीलाई के लागिरहेको छ तपाईँ आफै लेखी पनि रहनु भएको हुन्छ समसामयिक करेन्ट इस्युजहरूमा होइन जुन इस्यु चलिरहेको छ अहिले यही टिमभित्रको व्यक्तिहरूको पनि कसरी निहालिरहनु भएको छ यति लामो अनुभव छ तपाईँसँग त म त एकदम सबै कुरालाई सकारात्मक लिने मान्छे हो मलाई कुनै कुराले प्रभावै पर्दैन ज्यानलाई खतरा होइन कि वास्तवमा जीवनको निश्चितता नै छैन यो जीवन यति अनिश्चित छ हामी के को लागि लडिरहेछौँ कि यो भौतिक चिजको लागि लडिरहेछौँ हामी आफ्नो चाहिँ सक्दो नरामदेखिको बल लगाएर के पाउने मेरो जानु केही पनि छैन बाबु त्यही कारण यो कुरा एकदम बुझ्नुपर्छ सबैले सबैसँग आखिर रहनु यही ठाउँमा छ सिनेमा इन्डस्ट्री एउटा कस्तो कालिदास भन्ने हुनुहुन्थ्यो अरे एउटा होइन उहाँले चाहिँ नि आफू चाहिँ हाँगामा बस्नुहुन्थ्यो अरे अनि आफू बसी हाँगाको यतातिर काट्नुहुन्थ्यो अरे कि अब त्यो हाँगो काटेर झऱ्यो भने त उहाँ आफै लड्ने हो भनेपछि आफ्नो इन्डस्ट्रीमा बसेर त्यो आफू इन्डस्ट्री भने हाँगो भयो
त्यो मूर्ख भन्ने चाहिँ कालिदास भयो। उहाँले तर फेरि खतरा मान्छे कालिदास, त्यत्रो बिना अब फेमस पोइट होइन भने, तर उहाँ आफै खस्ने हाँगो चाहिँ काट्नु भएन, त्यो हाँगो रहेन बस्नु पाउने हो। यो कुरा सबैले बुझ्नुपर्छ। लगे केही लिएर जानु छैन कि संसारबाट, सकारात्मक बनाऊ भन्छु म, त्यही नै भन्नु छ मलाई चाहिँ। सम्झना दिदी किन भइरहेको करिश्मा दिदीले यस्तो मिठो बोल्नु भएको छ, यस्तो खासमा विशेष गरी हामी इन्डस्ट्रीकै मान्छे भएर इन्डस्ट्रीभन्दा बाहिर पनि धेरै प्रकरणहरू आएको छ, इन्डस्ट्रीकै मान्छेलाई चाहिँ इन्डस्ट्रीकै चासो हुन्छ किन भइरहेछ, अथवा यो एकदम सिलाको कुरा पनि तातो हुन्छ बेला बखत होइन, तपाईँ आफै चाहिँ आफै पनि लडिरहनु भएको छ नि त सम्झना दिदी होइन, किन भइरहेको होला जस्तो लाग्छ तपाईँलाई? होइन कस्तो हुन्छ भने कसैलाई चाहिँ लाइमलाइटमा आइराख्ने बानी हुन्छ होइन, अनि केही समयको लागि त्यो व्यक्ति चाहिँ लाइमलाइटबाट गएको हुन्छ होइन, अनि उसलाई फेरि लाइमलाइटमा कसरी आउने भन्दा त्यो पुरानो कुरा फेरि कोट्याएर त्यसलाई नै के गरौँ कि त्यो कोट्याएपछि केही होला कि त्यो आफ्नो अपोजिसनको तर्सेला कि के होला कि भन्ने सोचाइ मात्रै राख्छन् उनीहरूले। तर खास त्यो चिजले उनीहरूलाई नै ह्याम्पर गरिरहेको कुरा उनीहरूले बुझेको हुँदैन, त्यति मात्रै हो, अरू के पनि होइन। अब के होला त, कस्तो कसरी अगाडि बढ्छ होला? इभन तपाईँहरू प्रत्यक्ष रूपमा संलग्न भइरहनु भएको छ, विशेष गरी शिल्पाजीको लागि करिश्मा दिदी पनि बोल्नु भाउजू म होइन यस्तो हो। यो जे छ एउटा नियम कानुन, यो किन कन्स्टिट्युसन बनायो, किन यत्रो बिना राज्य हुनु पर्यो, किन चाहिँ सबै नीति नियम हुनु पर्यो, त्यो एउटा प्रक्रियागत रूपमा सबै कुरा होस् भनेर हो। त्यो चाहिँ नफलो गरेर प्रक्रियाविहीन रूपले जथाभावी तरिकाले गऱ्यो भने त हामी मान्छे मानव सभ्यता भएको के काम भने, जङ्गलमा गएर बस्नु भइहाल्यो, जलजी गरे पनि भइहाल्यो होइन। त्यो भन्न चाहन्छु, यसलाई शान्त रूपमा चाहिँ यसलाई एउटा अन्जाम दिँदा राम्रो हुन्छ, सबैको हितमा पनि हुन्छ होइन, म त्यो भन्न चाहन्छु। जस्तो सम्झना दिदी तपाईँहरूले लिखित निवेदन दिएर पनि कार्यक्रम बन्द हुनुपर्ने र माफी माग्नुपर्ने भन्ने थियो कार्यक्रमको हिसाबले, त्यतातिर जाने र यो त्यता नजाउँ भनेर टेलिभिजनमा बन्द भयो, डिजिटल प्लेटफर्ममा त फेरि आइ नै रहेको छ कार्यक्रम, कसरी हेर्नुभयो त्यसलाई? होइन त्यसको पनि प्रक्रिया हुन्छ होइन, अलिकति टाइम लाग्ला है, त्यो पनि केही न केही त डेफिनेटली हुन्छ। किनभनेदेखि हामी इभन अघि मलाई इन्ट्रोड्युस गर्दाखेरि यसमै सञ्चारकर्मी समेत भनेको छ, मैले भोलि कसैको लागि नराम्रो बोल्न थाल्यो गऱ्यो भने मेरो युट्युब च्यानल मेरो अनलाइन मिडियालाई पनि त गाह्रो पर्छ नि। त्यस्तै त्यो चिज उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले त्यो अब कसैको लैलैमा लागेर केही गरिरहनु भएको छ भनेदेखि उहाँहरूलाई आफैलाई घाटा हो। त्यसले गर्दाखेरि सञ्चारकर्मी भइसकेपछि दुई पक्षीय कुरा आउनुपर्छ, सबै कुरा एकदम मिलाएर होइन। अब त्यो पोको पारेको चिजलाई गीता भनेर अब त्यो भित्र के थियो त्यसरी कसम खाएर झुटा कसम चाहिँ सञ्चारकर्मीले आजसम्म खाएको मलाई थाहा थिएन होइन। त्यसले गर्दाखेरि ती चिजहरूलाई चाहिँ अलिकति ध्यान दिएर सञ्चार क्षेत्रमा चाहिँ गतिलो समाचार सम्प्रेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके शिल्पाजी र अब तपाईँहरूको हामीले नभने पनि सबैलाई थाहा छ, हामी आफै पनि अपडेटेड छौँ होइन, यो कुरा नगर्दै ओके होइन मैले त्यो कुरा गर्न खोजेको होइन। जति बेला तपाईँहरूले भनिरहनु भएको छ निवेदन पनि दिइसकेर यताउता भयो नआउनु पर्ने कुरा आएको थियो, तर तपाईँ त्यतिखेर इनर फिलिङ्स हुन्छ नि एउटा वुमन एउटा भिक्टिम अथवा एउटा आर्टिस्ट भएको हिसाबले कस्तो सोच्नु भएको थियो, त्यो जुन हामीले त हेऱ्यौँ मात्रै सुन्यौँ मात्रै देख्यौँ मात्रै होइन। होइन पहिल्यैदेखि अब दाई मानेर दर्शन दाई भनेर चिनिरहेको होइन, पत्रकार भन्दा पनि दाई भनेर मानिन्थ्यो। अब के भन्ने अब उहाँले जसको इन्टरभ्यू अहिले एकदमै नजिक भएर लिइराख्नु भएको छ, उहाँले नै मलाई चिनाउनु भएको थियो होइन, दाई हो, दाईलाई सम्मान गर्नुपर्छ यस्तो उस्तो भनेर। अब नभएको कुरालाई पनि भएको कुरा भनेर देखाइदिनुहुन्छ र त्यसलाई सत्य पनि प्रुभ गरिदिनुहुन्छ है भनेर एकदम सिनियर व्यक्तिले भन्नुभएको थियो। उहाँको अहिले म नामै लिन चाहदिनँ खासमा होइन। त्यसरी चिनेको मैले दाई भनेर दर्शन गर्थेँ। अब घरकै परिवारकै मान्छेले पछाडिबाट आएर छुरा घोप्छ भन्ने त त्यो मान्छेलाई त मैले केही भन्नै सक्दिनँ नि होइन, त्यही भएर म यो कुरै गर्न चाहदिनँ कि सिधै त होइन। तर एनिवेज ठिकै छ। अब करिश्मा दिदी अब चाहिँ तपाईँले एकदम सकारात्मक अभिव्यक्तिहरू दिइरहनु भएको हुन्छ होइन, अब यति हुँदाहुँदै पनि नकारात्मक कुराहरू सुन्नुपर्छ, देख्नुपर्छ, हेर्नुपर्छ होइन, कसरी हामी सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ होला? यस्तो आफ्नो पक्षबाट मात्रै सोच्नु हुँदैन, समग्रमा सोच्नुपर्छ। कुनै पनि सम्बन्ध बन्छ भने दुवै पक्षको कारणले राम्रो बन्छ, कुनै पनि सम्बन्ध बिग्रिन्छ भने दुवै पक्षको कारणले नै त्यो सम्बन्ध बिग्रिएको हुन्छ। त्यही कारण त्यसलाई कहिलेकाहीँ मान्छेले आत्मआलोचना सेल्फ रिडिङ पनि गर्नुपर्छ कि, त्यही कारण त्यो गरौँ एकपक्षीय ढङ्गले अर्कालाई त्यो एउटा हैसियतबाटै तल गएर चाहिँ त्यसलाई खेद्ने त्यस्तो प्रकारको नगरौँ। एउटा प्रक्रिया छ, त्यो प्रक्रियाबाट अगाडि बढेर, किनभने सम्बन्ध जब टुट्छ त्यो जोड्दा त्यो राम्रै हुन्छ भन्ने पनि छैन। त्यही कारण चाहिँ त्यो सल्लाह दिन चाहन्छु। वास्तवमा यो अहिले हामी आएको चाहिँ गीतको कार्यक्रममा हो र त्यसैमा केन्द्रित
भएर हुँदा राम्रो हुन्थ्यो यो कुरा नगर्दा राम्रो किनभने यो कुरा गर्दा पनि इन्भाइरोमेन्ट नै पोइज्ड हुन्छ हेर्नुहोस् विखात्मक भइसक्यो अहिले यहाँ अघि हाँसिरहेको थियो अहिले त हाँस्नु छोडेर तपाईँहरू मात्रै हाँसिरहनु भएको छ हामी चाहिँ सिरियस भएर है अब यस्तो गरेर दिइरहेको छु जवाब यस्तो राम्रो हुँदैन कि हामी हाँस्नलाई हामी हाँस्नलाई जन्मेको मान्छे हो खुसी हुन बाँच्नलाई जन्मेको मान्छे हो यस्तो हामी हाँसेको भागमा आउँछ दिदी र सम्झना दिदी अब एउटा भाउजूको नाताले एकदम शिल्पाजीले हेल्प गरिरहनु भएको छ अहिले तत्कालको कुरा गर्दाखेरि अब मिले महत्त्वमा पनि जानुपर्छ है भन्ने कुरा पनि सुनिरहेको थियो यो सत्य हो के भन्नुहुन्छ त्यो त उहाँले आफै भन्न नछ मैले सब कोसिस गरेँ उताबाट केही हुँदैन अदालतमा शुद्ध मान्नु भएन भने भाउजू भए तापनि यो निर्णयको डिसिजन उहाँलाई छैन जस्तो लाग्छ मलाई होइन सबै अदालतमा छ लिने हो अदालतमा छ या नमिल्ने भन्ने कुरा पहिल्यै भन्ने कुरा मान्ने भए यो हुँदै हुँदैन अब त्यो भन्ने माथि पनि हो यो सबै कुरा चाहिँ अहिले अदालतमा छ होइन अदालतमा भएको भएर अदालतले जे डिसिजन शिल्पाको तर्फबाट गएको छ त्यही गर्छ हामी त उसलाई सपोर्ट मात्रै गरेका छौँ हामीले उचाल्ने पछार्ने कुन के गर्ने केही गरेका छैन त्यो आरोपले मलाई केही फरक पर्दैन हामीलाई विकासलाई मलाई इभन करिश्मा दिदीलाई पनि लागिरह्यो होला उहाँलाई पनि फरक पर्दैन किनभने हामीले राम्रो चिजलाई हिजोको दिनमा मैले कसैलाई गजब राम्रो गरेको थिएन वा सम्झना भन्ने पनि थिएँ आज त्यही चिज मैले शिल्पालाई गर्दा त्यही मान्छेले छ्या सम्झना भन्ने छन् भने वी डोन्ट माइन्ड केही फरक पर्दैन ओके शिल्पाजी केही भन्न खोज्दै हुनुहुन्थ्यो भाउजूले भन्नु एउटा कुरा के कस्तो भने नि अब मिडियाको दाजुभाइ साथीहरूले पनि राम्रोसँग बुझ्नुपर्ने कुरा चाहिँ के भने मलाई मात्र एक्लै राखेर इन्टरभ्यू लिने र उहाँलाई मात्र एक्लै राखेर इन्टरभ्यू लिने र उहाँको वकिललाई मात्र राखेर इन्टरभ्यू लिने मेरो वकिललाई मात्र राखेर इन्टरभ्यू लिने भन्दाखेरि एकतर्फी मात्रै सकारात्मक कुरा आउँछ कि अर्कोतर्फको नकारात्मक कुरा त डेफिनेटली आउँछ यो केस भनेको अदालतमा चलि नै रहेछ कि भोलि जस्टिस हुन बाँकी नै छ कि किन एकदमै आतुर हुनुभएको जस्तो लाग्छ आफै किन जज बनिराख्नु भएको छ सबैजना पर्खिदिनुहोस् धेरै छैन अब होइन डिसिजन आउँछ जस्टिस हुन्छ कि त्यो भएर पर्खिनुहोस् भन्न चाहन्छु कि अब मलाई सोध्नु भयो भने मैले भोगेको कुरा भन्दाखेरि उहाँ नेगेटिभ हुनुहुन्छ होइन अब उहाँ आफू राम्रो बन्नको लागि धेरै कुरा बोल्नुहुन्छ उहाँ पोजिटिभ भइदिनुहुन्छ र उहाँको वकिल भनेको त सबैलाई थाहा छँदैछ आफ्नो पक्षलाई बचाउनको लागि बोलिन्छ होइन त्यही भएर उहाँको वकिललाई पनि क्वेसनहरू नगर्नुहोस् मेरो वकिललाई पनि क्वेसनहरू नगर्नुहोस् के वकिलै पाउनु छोड्ला भोलिपल्ट कलाकार भन्नुहोस् वकिलै मन हुँदैन इन्टरभ्यू लिन आउँछ शिल्पाको तर्फको वकिल त आजसम्म आउनु भएको छैन भोलिको दिनमा पनि सायदै आउनु होला यो केससँग अन्तिम प्रश्न है त्यसपछि फेरि हामी ज्यानलाई खतरातिरै जान्छौँ होइन शिल्पाजीले अब सुनिरहनु भएको छ होला पढिरहनु भएको छ होला केही त्यस्तो भन्न मन लागेको छ जो उहाँले बोलिरहनु भएको छ उहाँले दिएको अभिव्यक्तिमा मेरो चाहिँ यो फरक मत छ भनेर केही त्यस्तो छ फरक मत यस्तो के अब धेरै कुराहरूले पहिला उहाँले नै इन्टरभ्यू दिँदाखेरि धेरै कुराहरू बोल्नु भएको छ उहाँकै इन्टरभ्यू मजाले हेर्नुहोस् पहिलाको अनि अहिले बोल्नुभएको कुराहरू हेर्नुहोस् त्यहाँ आफैले फरक पाउनुहुन्छ मैले त केही भन्नुपर्छ जस्तो लाग्दैन कि मलाई चाहिँ ओके र करिश्मा दिदीलाई चाहिँ के कुराको खतरा लागिरहेछ कोरोना बाहेक अब जान्न भने जहाँ पनि बोलाउँछन् पत्रकार भाइले फोन गरेर त्यस्तो जाने अगुवाले नि त्यस्तो गरेपछि कहाँ हुन्छ मास्क लगाएर गइरहेको छु अब 1 महिना अगाडिदेखि यहाँ आउँछु भनेर चाहिँ अब कसरी नआउनु भोलिदेखि 7 दिन म हराउँछु फेरि कोठामा बस्यो त्यही ग्लोरी एउटा इभेन्ट 7 दिन ओके एउटै इभेन्ट 7 दिन के कुराको खतरा लाग्छ आफ्नो जीवनमा के कुरादेखि चाहिँ खतरा लाग्छ अहिले केकको पनि दिदी आफै खतरा हो मलाई देख्दा धेरै डराउँछन् होला होइन अब म त भनौँ न त्यो डरैले होला मेरो नाम यति धेरै आइरहेको छ नि तर मलाई केही कुरा पनि डर लाग्छ म गलत छु भने चाहिँ डराउँछु म अदरवाइज म कुनै कुरा पनि डराउँदिनँ मेरो आमासँग त डराउँदिनँ अरूसँग किन डराउनु चाहिँ हाम्रो सबै ग्रुपको आमा हो कि अहिले मनोजले भनिहाल्यो नि ओके र अब तपाईहरु एकदम पारिवारिक सदस्य हुनुहुन्छ एकअर्काको अलिकति राम्रा सुधार गर्नुपर्ने बानी पनि कुरा गरौँ करिश्मा दिदीलाई सम्झना दिदीको भन्ने बित्तिकै के कुराको याद आउँछ कस्तो लाग्छ भाइ मलाई एउटा कुरा कोही मान्छे नराम्रो नै हुँदैन यति कुरा बुझ्नु मैले कहाँ नराम्रो जो मान्छे नराम्रो भन्छ नि अरूलाई त्यो नराम्रो हो ऊ नराम्रो नै छैन तर एउटा प्रकार चाहिँ हुन्छ है एउटा प्रकार ठाडो छ ऊ के थाहा छ एक्सट्रिमिस्ट छ कि एक्सट्रिमिस्ट भनेर चाहिँ अतिवादी छ होइन त्यो चाहिँ कस्तो भन्दाखेरि जसलाई उसले माया गर्छ उसले आफ्नो ज्यान पनि त्यागेर सपोर्ट गर्छ अनि जे उसलाई मन पर्दैन उसले हामी चाहिँ नि बिचमा बसेर होइन ओके भनेर गर्छ नि उसले गर्दैन भने त नराम्रो होस् भनिदिन्छ सिधै अब त्यो चाहिँ अलिक छोड्नुपर्छ किनभने यो जमानै अर्कै छ किन अतिवादी भएको जस्तो पहिलादेखि के हेर्ने हो भने अनि त्यो त राम्रो हो नि त
उहाँको भनाइ छ। म त उसलाई पनि के भन्छ अतिवादी बन आफूले जे ठानेछ त्यो पुरा गरेर मात्रै छोड ओके होइन यो बिचमै मिलेर सम्झाएर होइन म गल्ती गरेँ भनेर नगर करिश्मादीको यो कुरामा चाहिँ मेरो हस्बेन्ड विकास रौनियाले एक दुईजना सिनियर मैले पनि एकदमै रेस्पेक्ट गर्ने एक दुईजनालाई सम्झनाको यो एक्सट्रिम बानीले चाहिँ कहिलेकाहीँ उसलाई घाटा लाग्छ उसलाई घाटा पर्छ जस्तो छ प्लिज सजेस्टर अलिकति यो एक्सट्रिम बानी छोड्नु भनेर। तर उहाँ यस्तो गजबको मान्छे होइन इन्टरनेसनल आर्टिस्ट उहाँले के भन्नुभयो भने नो सम्झना जस्तो छ त्यस्तै रहन दियो उसको पहिचानै त्यही हो। अनि म त्यो दिनदेखि त झन् मलाई मन परेको मान्छेले त्यसो भनेपछि म किन छोड्थेँ र होइन मेरो त्यो एक्सट्रिम बानी मैसँग छ तर मैले रङलाई रङ भन्छु राइटलाई राइट कुरा म भन्छु। भन्छु यहाँनिर है मैले तिम्रो कुरा काटेँ यस्तो छ कि जस्तो उसँग झगडा नपर्ने होइन फागुको बेलामा हाम्रो कति मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो तर उसले कस्तो भने दिदीले म भाग गर्थेँ तर के भन्दाखेरि तर के हुन्छ भन्दाखेरि त्यो हामीले कुनसम्म गर्ने हामी नबोले पनि हामी एक अर्काप्रतिको रेस्पेक्ट दिन्थ्यो त्यो कायम रहन्थ्यो नबोल्नु पनि भएको छ दिदी देखेको म उतातिर हिँड्ने दिदी पनि हा भन्ने अर्कोतिर हिँड्ने अनि काम परेपछि डाइरेक्टर सम्झना रौनिया उप्रेती भन्नुहुन्छ उहाँले मलाई आइज भन्नुहुन्थ्यो फेरि गयो हजुर भने होइन त्यो अजिब टाइपको रिलेसन। तर यस्तो के उसले जस्तो अहिले पनि कतिसँग बोल्दैन होला तर उसले उनीहरूलाई नोक्सान गर्ने केही गर्दैन यति म भन्छु तपाईँलाई होइन मैले कसैलाई राम्रो गर्न सकिनँ भने त्यसको नराम्रो पनि म गर्दिनँ त्यो मेरो बानी छ। ओके शिल्पाजीलाई चाहिँ सम्झना भाउजू दिदी भनौँ डिरेक्टर सञ्चारकर्मी कस्तो लाग्छ एज अ पर्सन दिदीलाई अतिवादी लाग्दो रहेछ होइन एक्चुअली जे मनमा छ त्यही बोल्नुहुन्छ होइन त्यही नै राम्रो लाग्छ मलाई त नराम्रो लाग्ने भनेको अब त्यही अब उहाँले पनि भनिहाल्नु भयो होइन अलिक त्यही नै हो कहिलेकाहीँ अब मान्छेलाई प्याच भन्दाखेरि नराम्रो लाग्छ सत्य नै भए पनि त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिनु न भनेर हामी भन्ने गर्छौँ होइन तर पनि ठिकै छ सम्झना दिदीलाई चाहिँ दुईजना अब शिल्पा तपाईँको आफ्नै बहिनी अनि करिश्मा दिदी तपाईँको प्रड्युसर पनि होइन अनि एकदम रेस्पेक्टेड तपाईँहरू एकदम पारिवारिक रिलेसन छ कि कस्तो लाग्छ दुईजना? मेरो लागि त दुवै मेरो माई डियर एकदम रेस्पेक्टेड एकजना अर्को भनौँ डियर भनौँ होइन कस्तो नि शिल्पाको अलिकति इन्ट्रोभर्ट बानी छ कहिलेकाहीँ कति कुरा चित्त बुझेन भने चुप लाएर बस्दिनँ त्यो कुराले उसलाई सकाइसक्या हुन्छ अनि त्यतिखेर चाहिँ म के गर्ने भनेर अतालेर हुँदैन के बरु अगाडि जे छ त्यो भनौँ। करिश्मादीको कुरामा होइन करिश्मादीको कुरामा त दिदीको हामी पहिला दिदीलाई मुखै भन्थ्यो के मुडी मान्छे भन्थ्यौँ होइन अहिले त त्यो बानी पनि दिदीले कम गरिसक्नु दिदीको मुडी बानी दिदीले टोटली त्यागिसक्नु भएको छ। दिदी एकदमै चेन्ज पर्सन हुनुभएको छ अहिले दिदीको गफ सुन्दैन तिमीहरू दिदी अहिले ब्लगर हुनुभएको छ अर्कै वेमा है आध्यात्मिक दिदीको राइटिङ त्यो सबै कुराले मैले त अलमोस्ट 25 वर्षदेखि दिदीको सङ्गतले यो सबै कुरा देखेको छु दिदीसँग दिदीको अप्स एन्ड डाउनदेखि लिएर दिदीको हाई एन्ड लो भनौँ न लाइफको दिदीको त्यो विचारको सबै देखेको छु त्यसले गर्दा मलाई दिदी जस्तो मोडमा नि मनपर्छ भनिहालेँ नि दुईजना खेतमा भाग त गर्ने सुटिङको बेला भनेपछि हामीले के चाहिँ बाँकी राख्यौँ र गोविन्द सर तपाईँलाई 3 नारीहरू हुनुहुन्छ आफ्नोमा शक्तिशाली नारीहरू हुनुहुन्छ कस्तो लाग्छ व्यक्तिगत रूपमा? सबभन्दा पहिला त मैले साथीसँग कुरा सत्य बोल साथी र हामीहरू कति पटक बोल्दैनौँ है मलाई केही कुरामा चित्त बुझ्दैन हामीहरू यस्तो छु मनमा जे लाग्छ त्यही गर्ने हो होइन कोही कसैको दास छैन उसलाई मसँग बोल्नु मन लाग्दैन ऊ बोल्दैन मलाई बोल्नु मन लाग्दैन नबोला भनेर भनिदिन्छु हामी यसरी गर्छौँ। तर मान्छेले गरेको एउटा गुणहरू हुन्छ होइन त्यो गुणहरूले नै मान्छेलाई फेरि रिबर्न गराउँछ अथवा फेरि रिप्याचअप गराउँछ त्यो गुण चाहिँ हामी दुईजनामा एउटा छ। जस्तो म के भन्छ साथीले मलाई एउटा फिल्म इन्डस्ट्रीमा एउटा साथी भनेर जुन प्रकारले परिचय गरायो होइन हामी साथीको एउटा मित्रताको एउटा जुन परिचय छ त्यो परिचयले हामीलाई घरिघरि टाढा हुनुबाट वञ्चित गराउँछ फेरि नजिक ल्याउँछ किनभने साथी भनेको त्यो जसले आफ्नो मिस्टेक र के भन्छ सही कुरालाई दुईटालाई नै के भन्छ आत्मसात गर्न सक्ने हामी दुईजना क्षमता छ। र फेरि पनि हामीहरू अब फेरि हामी दुईजना लिटरेट भइसक्यौँ होइन अब म पनि एसएलसी मात्रै पास गरेको थिएँ साथीले पनि के भन्छ 8 क्लास मात्रै के भन्छ पढेको थियो आज आएर साथी 12 क्लास पढ्ने भयो म ब्याचलर पढ्ने भएँ हामी लिटरेट पनि भयौँ र हामी एकअर्कालाई सम्मान हुँदैछ राम्रो लिटरेटै भन्नु पऱ्यो सबैभन्दा ठुलो कुरो लिटरेट भन्नु पऱ्यो साक्षर भन्नु पऱ्यो होइन लिटरेट के भन्छ एजुकेटेड त म त्यतिखेर भन्छु जुन बेला यत्रो बेला आउँछ नि त्यो भित्र बेला भन्छु। अनि साथी बहिनीसँग चाहिँ मेरो के छ भन्दाखेरि हामी तपाईँबाट सुरु भएको के अरे हामी के छ नेप्टा अवार्डमा चाहिँ हामीहरू काम गर्थ्यौँ म्याडम भनेर बोलायो पहिला होइन तपाईँ भनेर बोलामा चाहिँ लास्टमा तमा ल्यायो बुढोले तपाईँबाट तिमीबाट तमा झारेको छु मैले त्यो भनेपछि हाउ मच वी हेभ होइन क्लोजनेस छ कति क्लोजनेस छ भनेर
अब शेर्पालाई भेट्ने बित्तिकै मैले कहिले पनि तपाईँ तिमी भनेर डाइरेक्ट तँ भने, किनभने मेरो छोरी जस्तो लाग्छ होइन। अब त्यो काम नगरे पनि उसले मलाई दिने रेस्पेक्टले म आकर्षित भएँ। जुन आकर्षणले हामीहरू काम गर्न लालाई थियो, आज हामी काम गर्ने वातावरणमा छौँ। महिलाहरूको बारेमा चाहिँ र पुरुषको बारेमा भन्नुपर्दाखेरि अझै धेरै भन्नुहोस्। खुलेर भन्नुहोस्। उहाँ चाहिँ कस्तो खालको विसिन्दर छ भन्दाखेरि कहिले पनि कसैलाई नराम्रो नगर्नु होइन। त्यो वातावरणलाई त्यतिखेर के भन्छ एउटा स्वच्छ वातावरण हुन्छ जब हामी एकअर्कालाई रेस्पेक्ट गर्छौँ, माया गर्छौँ अनि सबैजनाको इज्जत त्यतिकै बराबर हो भन्ने चिज हो। थ्याङ्क यू सो मच। तपाईँलाई फेरि पनि जन्मदिनको शुभकामना र गीत सफलताको शुभकामना। सकारात्मक सोच लिएर अगाडि बढौँ।